नमस्कार। कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमलचन्द्र भगत, क्यामेरामा शिव सुनार, सन्तोष परियार, सहकर्मी भुवन प्यासी। आजको यो कार्यक्रममा फोहोर व्यवस्थापन सम्बन्धी मुख्य विषय म प्रस्तुत गर्नेछु। दुईटा विषय, एउटा चितवन राष्ट्रिय निकुञ्जको मुख्यद्वार सौराहा, जुन हाम्रो नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा मानिन्छ, चितवनको सौराहालाई। त्यो सौराहामा वेस्ट म्यानेजमेन्टको एउटा फोहोर व्यवस्थापनको एउटा स्मार्ट म्युजियम स्थापना गर्न लागि छ। यो स्मार्ट म्युजियम कस्तो हुन्छ, यसले यस क्षेत्रको फोहोर व्यवस्थापनलाई कतिको मद्दत गर्छ र यसमा आउने महानुभावहरू, अतिथिहरूले के भन्नुहुन्छ त्यो पनि देखाउने छु। र साथै पश्चिम नेपालको रूपन्देही नजिकै रहेको सिद्धार्थ नगरपालिकाले आफ्नो फोहोर व्यवस्थापनलाई अस्तव्यस्त तरिकाले जुन नदीको किनारमा लगेर फाल्दाखेरि त्यहाँको जुन अवस्था छ, त्यसै नजिक रहेको पक्लेहवा कृषि क्याम्पसमा जुन प्रभाव परेको छ, त्योसँग सम्बन्धित सरकारवाला व्यक्तिहरू र स्थानीय निकायका प्रतिनिधिसँग पनि म यो कार्यक्रममा कुरा गर्नेछु र यहाँहरूलाई देखाउनेछु। कार्यक्रमको सुरुवात गरौँ। यो प्रोजेक्टको परिकल्पना चाहिँ फोहोरबाट भएको भन्छु म। फोहोर भनेर त हामी सबैले देखिरहेको छौँ, सुनिरहेको छौँ। फोहोरको प्रब्लम्सहरू नेसनल पार्कमा पनि देखिरहेको छौँ। तर कहिले कहिले त्यो फोहोरहरूलाई ट्याकल गर्नको लागि चाहिँ कुनै इनोभेटिभ सोल्युसनको चाहिँ खाँचो पर्दछ। अनि त्यही एसेन्सको रूपमा नै यो प्रोजेक्ट चाहिँ निर्माण गरिएको हो। जस्तै तपाईँहरूलाई चाहिँ एउटा म कुरा भन्छु, जस्तै फोहोर भनेको एउटा यस्तो क्षेत्र हो जसलाई म क्रस सेक्टोरल सेक्टर भनेर भन्छु कि त्यसमा चाहिँ तपाईँको हावा, पानी, विभिन्न क्षेत्रहरूलाई चाहिँ त्यसले इम्प्याक्ट गर्ने देख्छ कि। फोहोरलाई चाहिँ गभर्मेन्टले नै एकदमै इम्पोर्टेन्ट इस्युको रूपमा चाहिँ 1987बाट चाहिँ लिनुभएको थियो कि। 1987मा चाहिँ एउटा संस्था आएको थियो, जर्मन संस्था। त्यसले चाहिँ काठमाडौँको फोहोर म म्यानेज गर्छु भनेर चाहिँ सुरुवातमा चाहिँ पहल गरेको थियो। त्यो पछि हाम्रो इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट बन्यो, के अरे सलिड वेस्ट म्यानेजमेन्ट पोलिसी बन्यो। विभिन्न चरणहरूमा चाहिँ पोलिसिजहरू बन्दै आयो कि। तर पनि अहिलेको 1987देखिको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ फोहोरको प्रब्लम चाहिँ त्यत्तिकै नै छ। अझ त्यसले बढी इम्प्याक्ट गरिरहेको चाहिँ देखिरहेको छ। त्यसै अन्तर्गत एयर पोल्युसन, वाटर पोल्युसन, क्लाइमेट चेन्जको इम्प्याक्टहरू पनि त्यही विकराल रूपमा चाहिँ बढिरहेको छ। त्यही भएर फोहोर व्यवस्थापनले चाहिँ यो सबैको सोल्युसन चाहिँ कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले सोच्न पर्ने चाहिँ देखिन्छ। यो अन्तर्गत चाहिँ मलाई याद छ 2019मा जब चितवन नेसनल पार्कलाई प्लास्टिक फ्री जोन भनेर चाहिँ घोषणा गरिएको थियो, त्यति बेला हामी पनि अनौपचारिक रूपमा चाहिँ सहभागी भएको थियो। विगत 2 वर्षदेखि चाहिँ हाम्रो क्रिएसनले चाहिँ त्यसमा फोहोर कलेक्ट गर्ने विभिन्न चेक पोइन्ट्सहरूमा चितवन नेसनल पार्कको काम गरिरहेको थियो। अनि त्यही अन्तर्गत चाहिँ हामीले त्यहाँ गएर के हेर्न पायौँ भने फोहोरको प्रकारहरू के कस्तो छ, मान्छेहरूले फोहोर कसरी फालिरहनु भएको छ। डस्टबिन त हामीले सबैतिर प्लेसमेन्ट गरिरहेको छौँ, तर मान्छेहरूले चाहिँ त्यसलाई व्यवहारिक शिक्षा चाहिँ फोहोर व्यवस्थापनको चाहिँ के कस्तो छ भनेर चाहिँ हामीले त्यही जान्ने मौका पायौँ। प्रब्लम त थियो, प्रब्लम त छ नै, तर त्यसको सोल्युसन के भनेर चाहिँ हामीले एकदमै गहन अध्ययन गऱ्यौँ। अनि हामीले के गर्न सकिन्छ त फोहोर व्यवस्थापनको लागि भनेर एउटा इनोभेटिभ सोल्युसन चाहिँ सोच्यौँ कि। हामीले आफ्नो रिसर्च गर्ने यताउता त सबै भयो। अनि देन हामीले एउटा मोडल तयार गऱ्यौँ कि वेस्ट मार्ट म्युजियम भनेर। वेस्ट मार्ट म्युजियम चाहिँ मैले थाहा पाएसम्म म भन्न सक्छु कि यो साउथ एसियाको नै पहिलो एउटा यस्तो मोडल हो जसले चाहिँ बिहेभियरल चेन्जलाई युज गरेर वेस्ट म्यानेजमेन्टलाई चाहिँ प्रोमोगेट गर्ने काम गर्छ कि। यो भनेको चाहिँ तपाईँलाई यतिसम्म ज्ञान दिने अनि यतिसम्म तपाईँलाई अवगत गराउने कि तपाईँ आफूले नै ओके मैले फोर्स सेग्रिगेट गर्नुपर्छ है भनेर चाहिँ जान्न पर्ने मौका पाउनुहुन्छ त्यसबाट। अनि अब जस्तै मोडल त राख्यौँ हामीले होइन, मोडललाई चाहिँ अब फेसिलिटेट गर्ने काम त हाम्रो लोकल गभर्मेन्टहरूले त गरि नै हाल्नुहुन्छ। तर हामीले यसबारे शिक्षा चाहिँ कसलाई दिन जरुरी छ त? हाम्रो भाइ बहिनीहरू जो तपाईँहरूले देखिराख्नु भएको छ नि, उहाँहरू विगत 6 महिनादेखि यसैको लागि ट्रेनिङहरू लिइरहनु भएको छ। उहाँहरूसँग भेट्दाखेरि चाहिँ यति प्यासन, यति हुन्छ नि, आफ्नो नेसनल पार्क मेरो हो, आई निड टु प्रोटेक्ट इट, यहाँको वेस्ट मैले म्यानेज गर्छु भन्ने उहाँहरूको धारणा छ कि। त्यसलाई नै हामीले कसरी च्यानलाइज गरेर
अझ राम्रो वेस्ट म्यानेजमेन्टमा चाहिँ लैजान सकिन्छ भनेर चाहिँ यो प्रोजेक्टले चाहिँ काम गर्यो। सो त्यति भन्दै म अब यो प्रोजेक्टको चाहिँ हामीले के एक्टिभिटिजहरू गर्यो, कस्तो हो यो प्रोजेक्ट समग्रमा भनेर चाहिँ म कुरा गर्न चाहन्छु। सो यो प्रोजेक्ट चाहिँ मैले अघि नै भनिहालेँ, साउथ एसियनको फर्स्ट मोडल जसलाई चाहिँ हामीले सिएलपीमा चाहिँ पाइलट गऱ्यौँ होइन। अनि त्यसको चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन वेस्ट म्यानेजमेन्टको थ्रुबाट हामीले कसरी गरिन्छ भनेर चाहिँ यसको मुख्य अब्जेक्टिभ चाहिँ त्यो रहेको थियो। अनि त्यो इनोभेटिभ सोल्युसन अनि कसरी हामीले बिहेभियरल चेन्ज ल्याउन सकिन्छ र त्यसले गर्दाखेरि चाहिँ समुदायमा रहेका मान्छेहरू र जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँले चाहिँ फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर। सो यो त तपाईँहरूले देखि नै सक्नुभयो होइन। यो फोहोरको कन्डिसन चाहिँ के हो भन्दाखेरि प्रपर सेग्रिगेसन नभएर हो कि यो मैले अब के अरे सिएलपीभित्र अहिले प्लास्टिक फ्री जोन भएर चाहिँ कडाइ गर्नु भएको छ होइन। भित्र प्लास्टिक लैजान पनि पाइँदैन। अनि हाम्रो आर्मी दाजुभाइहरूले पनि एकदमै राम्ररी काम गरिरहनु भएको छ। तर बाहिर मैले देख्छु कि जिप सफारी गरेर आउनुहुन्छ अनि त्यही साइडमा डस्टबिन हुन्छ, बच्चाको डाइपर हुन्छ, अनि लेजको खोलहरू हुन्छ, एकैचोटि फाल्दा फालिदिन्छ होइन। अनि त्यो पछि के हुन्छ, मनसुन सिजनमा चाहिँ रिभरको फ्लो बढ्छ अनि त्यही भित्र जान्छ। अनि तपाईँहरूले कति पिक्चर्सहरू देख्नु भएको छ नि एनिमल्सहरूको त्यो प्लास्टिकहरू अड्केको हो। त्यही अन्तर्गत चाहिँ सेग्रिगेसनको चाहिँ प्रब्लम छ कि। अनि त्यो भनेको व्यवहारले मात्र पोसिबल छ कि हामीले त्यसलाई छुटाउनको लागि। हुन्छ। सो म प्रोजेक्ट एक्टिभिटिजतिर लाग्छु है। सो प्रोजेक्ट एक्टिभिटिजको त वेस्ट स्मार्ट म्युजियमको कुरा त अघि अरूले पनि भनिसक्नुभयो, मैले पनि भने। हाम्रो इनोभेटिभको पार्ट भनेको चाहिँ वेस्ट स्मार्ट म्युजियमको हो जो हामीले आज इनोग्रेसन गर्दैछौँ। अनि अरू भनेको चाहिँ वेस्ट स्मार्ट इको स्कुल्स। हाम्रो वातावरण एकदमै फोहोर र अव्यवस्थित देखिने हुनाले पहिले त हामीले फोहोरलाई चिन्नुपर्छ, कुन फोहोर कुहिन्छ र कुन फोहोर कुहिँदैन भनेर चिनिसकेपछि हामीले त्यसलाई छिट्टै ठाउँमा राख्नुपर्छ। एकै ठाउँमा राख्दाखेरि दुईटै फोहोर मिसाएर राख्दाखेरि झन् वातावरण प्रदूषित र अस्वच्छ देखिने हुनाले हामीले फोहोरलाई छुट्टै ठाउँमा राख्नुपर्छ र हामीले कुहिने फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाएर आफ्नो तरकारी बारीमा पनि हाल्न सक्छौँ। त्यसका लागि हामीले घरबाट निस्किने कुहिने पदार्थ जस्तै तरकारीको बोक्राहरू, पातपतिङ्गरहरूलाई हामीले एउटा खाल्टोमा राखेर त्यसलाई मल तयार गरेर आफ्नो तरकारी बारीमा हाल्न सक्छौँ। र नकुहिने फोहोरहरूलाई चाहिँ हामीले रिसाइकल गर्ने र रिसाइकल नहुनेलाई चाहिँ हामीले अरू केही व्यवस्थापन गरेर राख्न सक्छौँ। र हामीले घर मात्रै नभए वातावरण अनि घर वरिपरि वातावरण र बाटो, नदी अनि राष्ट्र निकुञ्ज जस्ता ठाउँलाई पनि स्वच्छ राख्नुपर्छ। कतिपय मानिसहरूले घुम्न आएका पर्यटनहरूले खाने अनि लेज, प्लास्टिकहरू, प्याकेजिङ फुडको चाहिँ बाटोमा फालेका हुन्छन् र त्यसले गर्दा चाहिँ हाम्रो प्रकृतिलाई असर पार्छ र निकुञ्ज जस्ता ठाउँहरूमा त्यस्तो गर्दाखेरि जनावरहरूलाई पनि धेरै असर पर्ने हुनाले हामीले त्यसलाई व्यवस्थित रूपमा राख्नुपर्छ। र यो हाम्रो घरबाट विभिन्न प्रकारका नकुहिने फोहोरहरू निस्कन्छन्, जस्तै हाम्रो मिनरल वाटरको बोतलहरू, इलेक्ट्रिक सामानहरू जस्ता फोहोरहरू कुहिँदैनन् तिनीहरूलाई पुनः रिसाइकल गर्न सकिन्छ। त्यसैले हामीले कुन फोहोरलाई चिन्नुपर्छ, कुन फोहोर हो त्यो चिनेर हामीले पूर्ण रूपमा त्यसलाई प्रशोधन गर्न सकिन्छ भने त्यसलाई हामीले त्यो नगरपालिकाको गाडी आउँदाखेरि हामीले त्यो प्लास्टिकहरूलाई चाहिँ त्यो पातलो प्लास्टिकहरूलाई चाउचाउको त्यो बाहिरको त्यो प्लास्टिकलाई चाहिँ हामीले प्रशोधन गर्न सक्दैनौँ। त्यो थोरै मात्रामा हामीले प्रशोधन गर्न सक्छौँ। त्यस कारणले त्यसलाई चाहिँ हामीले नगरपालिकाको गाडीमा आउँदाखेरि त्यसलाई चाहिँ दिन पर्दछ। त्यो हामीले सिसाको ग्लासहरू फुट्यो भने चाहिँ हामीले त्यसलाई प्रशोधन गर्न सक्छौँ। मिनरल वाटरको बोतलहरू हामीले चाहिँ त्यसलाई कुचाएर त्यो फ्याक्ट्रीमा लगेर चाहिँ हामीले पुनः प्रशोधन गर्न सक्छौँ। त्यसबाट चाहिँ हामीले कार्पेटहरू, डोरमेटहरू बनाउन सक्छौँ। त्यसैलाई हामीले पुनः प्रशोधन गर्न सक्छौँ। कार्यक्रम पर्यावरण विकासमा वेस्ट स्मार्ट म्युजियम जुन सौराहामा क्रिएसन भन्ने संस्थाले जुन यो परियोजना सुरु गरेको छ, यो परियोजनालाई विश्व वन्यजन्तु कोष भनेको WWFले सपोर्ट गरिरहेको छ र त्यसको सरकारवाला निकाय रत्ननगर नगरपालिका,
चितवन राष्ट्रिय निकुञ्ज र यस क्षेत्रका सामुदायिक वनहरू सबैको सरकारवाला व्यक्तिहरूको सहयोगले यो वेस्ट स्मार्ट म्युजियमको स्थापना गरिएको छ। यो के हो र यसले कसरी अपरेसन गर्छ र कसरी यसले व्यवस्थापन गर्छ, यसको दिगो व्यवस्थापनको लागि कुन कुन समूहले कसरी सहयोग गरेको छ, यो कुरा पनि अबको क्रममा म देखाउँदैछु। किनभने अहिले संसारमा सबैभन्दा ठुलो समस्या नै प्रदूषण हो, पोल्युसन हो। संसार कुनै न कुनै हिसाबले अहिले संसारको सबैभन्दा ठुलो च्यालेन्ज भनेको यहाँले सुनिरहनु भएको छ, हामी जुन जलवायु परिवर्तन भन्छौँ, क्लाइमेट चेन्ज भन्छौँ, त्यो क्लाइमेट चेन्ज पनि यही पोल्युसनसँग सम्बन्धित छ, यही प्रदूषणसँग सम्बन्धित छ। विभिन्न गाडीहरू, उद्योगहरू अथवा चाहिँ हामीले आगो बाल्दा चाहिँ जङ्गलमा लाग्ने आगो लागेहरू र विभिन्न चिजहरूबाट जुन कार्बन डाइअक्साइड निस्किन्छ, त्यो कार्बन डाइअक्साइडले गर्दाखेरि पृथ्वीको माथि रहेको जुन महत्त्वपूर्ण एउटा ओजोन लेयर भनिन्छ, त्यो ओजोन लेयर एकदम खिँदै गएको छ। त्यो ओजोन लेयर के छ भने सूर्यको प्रकाशबाट जुन सूर्यको चाहिँ सनलाइट हाम्रोमा आउँदाखेरि एकदमै हानिकारक जुन एउटा इन्फ्रारेड हुन्छ, त्यो चाहिँ एउटा किरण, त्यो किरणलाई चाहिँ त्यहाँ रोक्ने काम त्यो ओजोन लेयरले गर्छ। त्यो कार्बन डाइअक्साइडको कारणले त्यहाँ गएर चाहिँ तपाईँको त्यो ओजोन लेयरसँग त्यसले चाहिँ रियाक्सन गर्दाखेरि ओजोन लेयर खिएको कारणले चाहिँ इन्फ्रारेडहरू पृथ्वीमा आउने र त्यसले गर्दाखेरि पृथ्वीको चाहिँ टेम्परेचर बढ्ने अवस्था भएको छ। तपाईँले चाहिँ सुनिरहनु भएको छ, पढिरहनु भएको छ, पृथ्वीको तापक्रम बिस्तारै बिस्तारै बढिरहेको छ र त्यो तापक्रमले चाहिँ बढेको कारणले चाहिँ हिमालहरू पग्लिरहेका छन्। हिमालहरू पग्लेपछि तल चाहिँ समुद्रहरू, तालहरूमा चाहिँ पानी धेरै जाने भयो अनि त्यो तालको चाहिँ पानीको उचाइ बिस्तारै बढ्ने भयो अनि त्यसले चाहिँ समुद्रको छेउछाउमा रहेका ठुला ठुला जुन सहरहरू छन्, ती सहरहरू चाहिँ तपाईँको चाहिँ डुब्ने अवस्थामा पुगिसकेका छन्। त्यसले गर्दाखेरि यो संसारमा अहिले सबैभन्दा ठुलो भयङ्कर भनेको संसारमा जुन एउटा महाप्रलय, हाम्रा चाहिँ हिन्दू शास्त्रहरूले पनि महाप्रलयका चाहिँ कुराहरू गरिरहेका हुन्छन्, त्यो महाप्रलय भनेको अहिले चाहिँ क्लाइमेट चेन्ज, जलवायु परिवर्तनलाई संसारमा लिएको छ, जुन कुरो प्रदूषणसँग सम्बन्धित छ, होइन। त्यस्तै गरेर अरू विभिन्न खालका प्रदूषणहरू अहिले विद्यार्थी भाइ बहिनीहरूले, बाबु नानीहरूले एकदमै राम्रो चाहिँ खालको यहाँ सन्देश दिएर जानुभएको छ। थुप्रै खालका चाहिँ त्यस्ता प्रदूषणहरू, हामी एयर पोल्युसनका कुराहरू गर्छौँ जुन हावामा हुन्छन्, होइन, फोहोरका कणहरूदेखि लिएर कार्बन डाइअक्साइडदेखि लिएर थुप्रै खालकाहरू, वाटर पोल्युसनका कुराहरू हामी गर्छौँ जुन पानीमा मिसिने विभिन्न खालका फोहोरहरू, प्रदूषणको कुराहरू, त्यस्तै गरेर सलिड पोल्युसनको कुराहरू गर्छौँ जुन पृथ्वीका अरू मार्गमा मिसिने थुप्रै खालका प्रदूषणहरू छन् जसले चाहिँ हाम्रो जीवनस्तर, हाम्रो चाहिँ समाज, घर, परिवार, सारा चाहिँ लिभिङ बिङ्सहरू, जुन जीवित वन्यजन्तुहरू, वनस्पतिहरूलाई त्यसले चाहिँ हानि गरिरहेको छ, त्यसलाई चाहिँ बिगारिरहेको छ, त्यसको स्वास्थ्य बिगारिरहेको छ र हामी आम मानवहरूलाई पनि त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारिरहेको छ। र हामी चाहिँ यो कस्तो भएको छ भने अघि जुन बाबु नानीहरूले सिकाए, भाइ बहिनीहरूले, हामी चाहिँ यो वास्तवमा नरानी भन्दा हामी नेपालीहरू चाहिँ यो फोहोर फाल्ने, फोहोरलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको सेग्रिगेसन गरेर यसलाई छुट्याएर फरक राख्ने, कहीँ चाहिँ फोहोरलाई निश्चित ठाउँमा फाल्ने कुरोमा हाम्रो चाहिँ बानी नै छैन, हामी त्यसमा अभ्यस्तै छैन। हामी बाटोमा हिँड्दा मिठाई खायौँ, बिस्कुट खायौँ, चाउचाउ खायौँ भने नै दाल पनि फालिदिन्छौँ। किन हामी यस्तो भइसक्यौँ कि हामीलाई त्यो फोहोरको चाहिँ त्यो फोहोर, त्यो प्लास्टिक अथवा कुनै चिज निश्चित ठाउँमा लगेर राख्नुपर्छ होला, हामीलाई चाँडैबाट सिकाइयो। त्यसले गर्दाखेरि थुप्रै खालका प्रदूषणहरू बाहिर भित्रबाट गइरहेका छन्। आज तपाईँहरूले हेर्नुभयो भने चितवन राष्ट्रिय निकुञ्जमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, लगभग सबै वन्यजन्तुहरू, चितवन राष्ट्रिय निकुञ्ज भनेको यो संसारको गहना, विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो विश्वको सूचना, विश्वको चाहिँ तपाईँको सम्पदा हो, नेपालको सम्पदा हो, चितवनको त झनै ठुलो सम्पदा हो। किनभने योभन्दा अगाडि यो प्राकृतिक स्रोत साधनका माननीय आउँदा उहाँले भन्नुहुन्थ्यो चितवनमा आज किन चितवन छ भन्ने राष्ट्रिय निकुञ्ज छ, होइन। आज किन चाहिँ तपाईँको चाहिँ यहाँ पर्यटकहरू आएका छन्, राष्ट्रिय निकुञ्ज चाहिँ भएको कारणले आएका छन्। मान्छे आज किन हेटौँडा गएको छैन, मान्छे आज किन बिरगञ्ज गएको छैन, किन चितवन आएको छ भन्दा हाम्रो यहाँ राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्जमा संसारमै चाहिँ तपाईँको लोप्न लागेका अलौकिक खालका संसारमा कहीँ नपाइने वन्यजन्तुहरू छन्, गैँडाहरू छन्, बाघहरू छन्, यस्ता वन्यजन्तु छन्। गैँडाहरू संसारमा हेर्नुभयो भने एक सिङ्गे गैँडा करिब 2500को हाराहारीमा छ। त्यो 2500को हाराहारीमा भएको गैँडामध्ये 750 गैँडा चाहिँ हाम्रो नेपालमा छ। बाघहरू संसारमा करिब चाहिँ तपाईँको जङ्गलमा हेर्नु भने 4000को हाराहारीमा छन्।
त्यो मध्ये चाहिँ करिब 250 जति बाघहरू हाम्रो नेपालमा छन्। त्यसले गर्दाखेरि संसारमा अरबौँको सङ्ख्यामा जुन मान्छे छन् तर यी जनावरहरू एकदमै थोरै छन्, एकदम कम छन्। नेपालमा हेर्न पाइन्छ, नेपालमा देख्न पाइन्छ, चितवनमा देख्न पाइन्छ भनेर आज मान्छेहरू आइरहेका छन्। तर ती जनावरहरूलाई हानि हुने काम, ती जनावरहरूलाई नोक्सान हुने काम हामीले गरिरहेका छौँ। जस्तै तपाईँहरू नारायणी नदी हेर्नुभयो भने नारायणी नदीमा तपाईँको सारा मुगलिङदेखि नारायणगढदेखि सबै फोहोर नारायणी नदी भएर बग्छ। त्यो नारायणी नदीको पानी डल्फिनले खान्छन्, त्यो नारायणी नदीको पानी गैँडाले खान्छन्, बाघले खान्छन्, तपाईँको त्यहाँका हात्तीले खान्छन्, त्यहाँका गोहीहरूले खान्छन्। आज नारायणी नदीमा त्यो फोहोर भएको कारणले, त्यो फोहोरले गर्दाखेरि नारायणी नदीमा माछा मासिसक्यो। त्यहाँ माछा नभएको कारणले डल्फिन र गोही मासिसक्यो। आज डल्फिन चितवन राष्ट्रिय निकुञ्जमा यहाँका नदीमा छ कि छैन भन्ने कुरो चाहिँ अब यो पुनः चाहिँ हेर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय छ। धेरै समयदेखि डल्फिन देखेको छैन। करिब 1500 चाहिँ भन्दा बढी गोहीहरू, घडियाल गोहीहरू जुन संसारमा बाघभन्दा पनि दुर्लभ हो, गैँडाभन्दा पनि दुर्लभ हो। त्यो घडियाल गोही एकदम स्वच्छ पानीमा बस्छ, त्यो पोल्युटेड वाटरमा बस्दैन, त्यो प्रदूषित पानीमा बस्दैन। एकदम सफा, स्वच्छ र फ्रेस वाटर जुन बग्ने चाहिँ तपाईँको चाहिँ पानी हुन्छ, त्यो पानीमा बस्ने घडियाल गोही 1500 भन्दा बढीको सङ्ख्यामा चाहिँ उत्पादन गरेर हामीले घडियाल ब्रिडिङ सेन्टरबाट उत्पादन गरेर नदीमा छोडियो। तर आज त्यसको सङ्ख्या 200 पनि छैन। त्यहाँ आफै उत्पादन पनि 200-400 त आफै पनि उत्पादन भयो होला गरेर त करिब होइन, ती त छैनन् नै, हामीले छोडेका पनि छैनन्। किन त भन्दाखेरि मुख्य कुरा कारण चाहिँ प्रदूषण हो। मैले अगाडि भने सारा अब राप्ती नदीमा हेर्नुभयो भने पुरा हेटौँडादेखिको फोहोर बगेर आउँछ, बाटामा चाहिँ नदीका दायाँ जुन फोहोर छन् सारा बगेर आउँछ। त्यस कारण हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई जोगाउने हो भने चितवन राष्ट्रिय निकुञ्जभित्र होइन, यहाँ बगेर आउने खोला नाला छन्, यिनका साइडमा भएका जुन गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, बजारहरू छन्, ती सबैको फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू गएर हेर्नुभयो भने एकदम दयनीय अवस्था छ, दर्दनीय अवस्था छ। मैले अगाडि भने डल्फिन र गोही चाहिँ तपाईँको करिब मासिने अवस्था छ। हामीले अहिले राज्यमा बजेट एकदमै न्यून, घडियाल ब्रिडिङ सेन्टर करिब अब बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। राज्यले बजेट कटौती गरेको छ। हामीले चाहिँ लगेर चाहिँ उत्पादन गरेर छोड्न सक्ने अवस्था छैन र घडियाल चाहिँ अब मासिने अवस्थामा गइसक्यो। त्यहाँ वरिपरि नदीका वरिपरि बस्ने चाहिँ स्थानीय गरिब जनताहरूले पनि त्यही नदीको पानी खान्छ। थुप्रै मान्छेहरू, हजारौँ मान्छेहरू त्यो नदीको पानी खानुहुन्छ। त्यहाँ वरिपरिका घरपालुवा जनावरहरू छन् जसले त्यसैको चाहिँ पानी खाएर चाहिँ बाँचिरहेका छन्। घरपालुवा एउटा भैँसीले 4 महिना दुध दिने भैँसीले त्यो फोहोर पानी खाएर उसले प्लास्टिकभित्र गएर तपाईँको 2 महिना दुध दिने, 1 महिना दुध दिने भइरहेको छ। हाम्रा गैँडाहरू बाघहरू मर्दाखेरि पोस्टमार्टम गर्दा भित्र प्लास्टिकहरू भेटिने, अल्झेको विभिन्न फोहोरहरू भेटिने अवस्था छ। त्यसले गर्दाखेरि एकदमै हाम्रा वन्यजन्तुहरू, वनस्पतिहरू त्योबाट व्यापक रूपमा क्षति भइरहेका छन्। नदीहरूका वरिपरि, खोलाका वरिपरि ठुला होटलहरू छन्, ठुला रेस्टुरेन्टहरू छन्। नडाँडी भन्दाखेरि होइन, उनीहरूको चाहिँ फोहोर म्यानेजमेन्ट सिस्टम एकदमै कमजोर छ। नदीको वरिपरि भएका जुन ठुला उद्योग धन्दाहरू छन्, ती उद्योग धन्दाहरूले कुनै न कुनै हिसाबले दिनभरि चाहिँ तपाईँको उद्योगहरू चलाउने, राति बची डोजर लाएर जेसिबी लाएर नारायणी नदीतिर फोहोरहरू फाल्ने। हामीले अस्ति एउटा उद्योगलाई चाहिँ तपाईँको फोहोर फालेको चाहिँ प्रमाणसहित भेट्यौँ, अनुसन्धान गर्ने थुप्रै नदीको छेउछाउमा भएका उद्योग। त्यसले गर्दाखेरि यो चाहिँ फोहोर असाध्यै सिरियस भएको, यो सानो फोहोरदेखि लिएर ठुलो फोहोरसम्म। सामान्यतः एउटा व्यक्तिले घरमा उत्पादन गर्ने फोहोरदेखि ठुला उद्योग धन्दाहरू, कल कारखानाहरूमा उत्पादन गर्ने जुन फोहोरहरू छन्, ती सबै खालका फोहोरहरूले हामीलाई चाहिँ हाम्रो स्वास्थ्य, मानव स्वास्थ्य त बिगारिरहेकै छन्। यसले चाहिँ हाम्रो समष्टिगत हिसाबले निकुञ्जको चाहिँ तपाईँको स्वास्थ्य पनि बिगारिरहेको अवस्था छ। त्यस कारण पनि जुन यहाँनिर नारा राख्नु पर्छ, इम्पावरिङ युथ टुवर्ड्स जिरो वेस्ट नेसनल पार्क होइन, जिरो वेस्ट नेसनल पार्क बनाउनलाई, जिरो नेसनल पार्कलाई तपाईँको चाहिँ प्रदूषण मुक्त बनाउनको लागि, प्रदूषण रहित बनाउनको लागि अब चाहिँ युथहरूले काम गर्नुपर्छ, युथहरू अगाडि बढ्नुपर्छ। वन, वातावरण संरक्षण, विकास, सम्पूर्ण वातावरणसँग सम्बन्धित विषयवस्तुलाई लिएर वर्षौँदेखि निर्माण गर्न लागि कार्यक्रम पर्यावरण विकासमा यहाँहरूलाई एउटा सानो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि म पुनः यहाँहरूलाई आजको कार्यक्रमको विस्तृत कुरा अगाडि बढाउनेछु।